लिएर आज मैले स्लाइड बनाइरहेको छु है, अस्ति थिएन यो। अब यो म्याथ्स इन्जेक्सन होइन, हामीले अस्ति हेरेको थियो यो होइन, पिएफएम भन्ने कुरा स्ट्रिमले ट्रु गर्नुको लागि। यता हेर है एउटा कुरा म पछि भनौँला है, अहिले छोड्दै, अहिले यो वेल अर्डरिङमा भनौँला है। किन हामीले चाहिँ यो जुन छ नि होइन, यो इन्डक्सन भनेको जहिले पनि हामी पोजिटिभ इन्टिजरलाई लिन्छौँ भनेर क्या, छोड्दो अहिले होइन। जस्ट के भन्दाखेरि हामी तिनवटा स्ट्रिममा प्रुभ गर्छौँ, एउटा भनेको बेस चाहिँ कुनै बेस भ्यालुको लागि होइन, अरू हाइपोथेसिस भनेर कुनै पिएफएनले भने पनि भयो, कुनै एउटा केको लागि भने पनि भयो होइन, ट्रु हुन्छ भने एडजस्टमेन्ट गर्छौँ, अनि के प्लस वानको अथवा एन प्लस वानको लागि ट्रु हुन्छ भने प्रुभ भयो होइन। एक्जाम्पल पनि हामीले हेरेको थियो। सो आज पनि एकदुईवटा कन्टिन्यू गरौँ होइन। अस्ति हामीले कता गयो खोइ, यो गर्यो होइन, अनि यो पनि गर्यो होइन, यो नगरौँ, एक नम्बर गरौँ ल, यो गरौँ त, यो गरौँ हेर्नु त, फर्स्टको गर अनि मलाई फोटो खिचेर पठाऊ, त्यसपछि अर्को दुइटा गर्छु हामी, यो गरौँ, यो गरौँ ल आज।
भएपछि यहाँ पोस्ट गर है सर मैले पठाएको छु ल ल पठाइ ल एनको भ्यालु वान हुँदाखेरि कति टु होला यो भइहाल्यो होइन ठिक छ ठिक छ यो यो एउटा ठ्याक्कै एउटा टिक मिलाउनुपर्छ भइहाल्यो ल सेभेन भनेको माइनस सेभेन माइनस इन्टु माइनस सेभेन गर्ने ल भयो ठिक छ यो त्यसको ठिक छ अरू साथीहरू पनि हेरौँ न है एक दुईवटा अरू कसै गरे गरे यो त गर्नै पर्छ है जसरी नि किन भन्दाखेरि यो त औँला एक्जाममा इन्डक्सन त
अरूले गरेन काहीँ कन्फ्युज भयो नि सोध्नु है सर, गर्न त त्यही हो, फोटो खिचेर पठाउनु चाहिँ अप्ठ्यारो छ केटा। मिल्नु त मिलाएको छ नि है, मिलेछ सर। त्यसमा यो गर ल, यो गर त ल, त्यसै गर, सबैले गर। अब यस्तो नेचर पनि एउटा गर्नुपर्छ है, यस्तो नेचर तिनवटा तिनवटा नेचर गरौँ न हामी नि, भइहाल्यो। एन क्यू प्लस टू एन डिभिजल बाई थ्री, यो गर त सर क्वेसन नै देखिनँ नि त। यसमा चाहिँ त्यो थ्रीको मल्टिपल हुन्छ भन्ने कन्सेप्ट छ है, थ्रीको थ्रीले डिभाइड गर्ने बित्तिकै थ्रीको मल्टिपल हुन्छ भन्ने कन्सेप्ट। जहिले पनि त्यस्तै गर है, कहिले डिभिजन बाई फाइभ भन्दै चाहिँ फाइभको मल्टिपल हुनुपर्छ, डिभिजन बाई सिक्स भने सिक्सको मल्टिपल हुनुपर्छ, त्यसरी जाऊ कि।
गरे पनि छौ नि चुप बोलाएर बसे त होइन नि गरिरहेछ ल ल गरिरहेछ तर मिस्टेक ल
सर मैले पठाएको छु पैसा त आउनु बाँकी हो क्या एकछिन सर सेन्टै गरेर हेरेन सर थ्री पिस खाए ठिकै छ 3 over 3 1 होइन नभए यस्तो भन्दा हुन्छ P1/3 भएपछि अब डाइरेक्ट तिमीले P1/3 कसो वान नगरेको थ्री भएपछि P1/3 इज डिभिजन बाई 3 भने लेख्दा हुन्छ यो भइहाल्यो होइन अनि यो भइहाल्यो अर्को हेर्नु है त ठिकै छ त्यो लास्टमा चाहिँ यसरी गर्दा हुन्छ तिमीले है यो तिमीले अहिले सोभन्दा पछाडि छ नि यसो गर्दा हुन्छ हेर त त्यो पनि ठिकै छ त्यो कन्सेप्ट वाइज ठिक छ होइन यसो गर्दा नि हुन्छ यहाँसम्म त तिमीले एकदम यहाँसम्म त त्यही गर्ने भइहाल्यो होइन लास्टमा लेख्दा यसो यसो गर्दा होला जस्तो P(n+1) छ कि होइन यस्तो गर्दा होला होइन तिम्रो यो गरेको पनि ठिकै छ अलिकति कम्प्लेक्स तरिका हो मात्र भनेर हेर है अब P(n+1) भयो होइन अब P(n) इज ट्रु भन्नुको मिनिङ के हो n³+2n अथवा P(n) पनि 3 को डि 3 ले डिभाइड हुन्छ भन्नु खोज्यो भने होइन भनेपछि P(n) पनि 3 को मल्टिपल हुन्छ नि त होइन मैले त्यसलाई 3 मानेको अरे कि है अनि प्लस 3 भयो तिम्रो होइन अनि n² + n+1 एज इट इज भयो अहिले होइन लिएर अब यसमा 3 कमन लिँदै होइन के प्लस n² + n+1 भयो होइन यम मान्दै भइहाल्यो ल 3 मल्टिपल हुने बित्तिकै के हुन्छ अब P(n+1) भनेको 3 मल्टिपल 3 मल्टिपल भन्ने बित्तिकै के हुन्छ P(n+1) भनेको 3 डिभिजन भयो यसरी गर्दै हुन्छ भन्नु खोजे कि तिमीले गरेको पनि ठिक छ यो पनि ठिक छ होइन यो पनि ठिक छ यो पनि एउटा वे हो भन्नु खोजे त ठिक छ हेर त्यति तिमीलाई डिभिजन बाई 3 भन्यो पनि एक्जाममा तिमीलाई 4 भन्दैला 5 भन्दैला 6 भन्दैला गणितकै हो 3 को ठाउँमा 5 हुने हो 5 को ठाउँमा 6 हुने हो के पनि हुने नाग त्यही हो है सो 3 कमन आइपुग्यो होइन त्यसपछि त्यो सिधैमा हजुर त्यही 3 एउटा कमन आएर सिधै सबमा ब्राकेट हाले पुग्यो होइन पुग्यो 3 को मल्टिपल हुने बित्तिकै डिभिजन गइहाल्यो नि त त्यही भन्नु खोजे होइन म त त्योपछि के गर्ने होला बस ए मैले अघि नै भने त मल्टी डिभिजुअल भन्ने बित्तिकै मल्टिपल हो 3 को मल्टिपल त्यसरी देखाइदिए पुगिहाल्यो है त्यही गर्नु पर्दैन यति गरी पुगिहाल्यो तिमी अड्क्यो होला होइन एन्सर आइसक्यो अड्क्यो एन्सर आए पनि अड्किरहेको छ तिमी म त त्यही 3 पछि के गर्ने हो भनेर बसिरहेको ल ठिक छ ठिक छ 3 आउने बित्तिकै सकिहाल्यो नि 3 को मल्टिपल भनेर है अनि 4 को मल्टिपल 4 कमन आउँछ 5 को मल्टिपल 5 कमन निकाल्यो कि अब एउटा इनइक्वलिटी गर यस्तो पनि हुन्छ कहिले एक्जाममा ल यो गर त यसमा एउटा कुरा के याद गर भन्दाखेरि यहाँ है यो इनइक्वलिटीमा काम झन् रमाइलो छ क्या झन् सहिलो छ जस्तो यदि चाहिँ होइन तिमीले ए इज लेस देन बिओ भनेदेखि होइन ए प्लस वान इज लेस देन बी प्लस वान पनि भन्न पाइन्छ है अनि फेरि ए इज लेस देन बिओ भनेदेखि ए लेस देन बी प्लस टू पनि भन्न पाइन्छ
भन्नु पाइन्छ नि, तर तर ए इज लेस देन बी माइनस टू छ भन्नु पाइँदैन फेरि है, नहुनु पनि सक्छ त्यो होइन, त्यो सोर त्यो हो, किनभने ए यदि ए लेस देन बी छ भने एज बी प्लस टू पनि भन्नु पाए नि होइन, जोडेपछि पनि सानो हुने भइहाल्यो होइन, त्यसैले यस्तो कुराहरू चाहिँ याद गर है, इनइक्वालिटीमा यस्तो कुराहरू चाहिँ चाहिन्छ क्या हामीलाई, यसलाई गर त एक्चुअली त्यो लास्टको, सो द्याट एन इज लेस देन टूको पावर एन फर अल पोजिटिभ इन्डिजर होइन है, अल पोजिटिभ इन्डिजर, यो एउटा गर ल, अनि हाम्रो इन्डक्सन चाहिँ सके जस्तै हुन्छ। आफूलाई जे मिल्छ होइन त्यो अनुसार युज गर्ने हो क्या, यसमा जे चाहेको छ त्यो अनुसार युज गरिदिने हो।
गाह्रो हो क्या यो सर, यो हजुरले यसो भनिदिनु पर्ला जस्तो लाग्यो सर। मैले गरेपछि गर्छु तिमीले, हेर यता हेर है त, ल सहिल छ हेर त। प्रोग्राम इज लेस देन टू को पावर एन, होइन टू को पावर एन गर्ने। अब विशेषमा हेर त, विशेषमा मैले पी अफ वान लिएँ होइन, एनी कस्तो वान लिएँ मैले, ल यसै गरेँ एनी कस्तो वान लिएँ होइन, पछि वान इज लेस देन टू को पावर वान भनेको इम्प्लाइज होइन, म इम्प्लाइज देखेँ क्या, वान इज लेस देन टू होइन, यो त ट्रु हो नि होइन, द्याट इज P of 1 is true, होइन, 1 इज लेस देन टू त भइहाल्छ, यो भयो होइन। अनि हाइपोथेसिसमा होइन, एजुम भने मैले, एजुम P of n is true माने मैले होइन, n is true माने, द्याट इज होइन, n इज लेस देन टूको पावर वान n हुन्छ भने मैले एजुम चाहिँ गरेँ होइन। अब स्टेपमा के देख्नु पऱ्यो भन्दाखेरि होइन, वी हेभ टु सो द्याट होइन, वी हेभ टु सो द्याट होइन, P of n plus 1 P of n plus n plus 1 is also true, true होइन, ल द्याट इज यस्तो एन प्लस वान, एन पी अफ एन प्लस वान कति हुन्छ र त, हामी के देख्नु पऱ्यो भन्दाखेरि द्याट इज वी हेभ टु सो होइन एन प्लस वान होइन, यता र त वी हेभ टु सो होइन एन प्लस वान इज लेस देन टूको पावर एन प्लस वान भने होइन, ल यस्तो गर्दै यहाँ क्याप राख्दै, ल टुको पावर एन होइन, यो टुको पावर वान होइन, यो टुको पावर एन होइन, टुको पावर एन प्लस वान, यो देख्नु पऱ्यो हामीले होइन, कता गयो खै टुको, यो देखाउनु पऱ्यो नि त हामीले, अब कसरी देख्ने होइन, एज होइन पिएफ एन इज ट्रु, हेर त पिएफ एन इज ट्रु भनेको पनि के हो, एन इज लेस देन टुको पावर एन हो नि होइन, टुको पावर एन हो कि न, यो त भन्यो त भन्न पाएन होइन, पछि अब हामीले यन इज यन प्लस वान इज लेस देन होइन टुको पावर एन प्लस वान भन्न पाइन्छ नि है, मैले अघि भने ए लेस देन बी भनेको ए प्लस वान इज लेस देन बी प्लस वान भइहाल्छ होइन, अब हेर त यति हो, यति हो, यो माथि एन प्लस वान तलै चाहियो, अब एन प्लस वान इज लेस देन होइन टु पावर एन प्लस हेर त, अब के गर्नु पर्ला सोचो त, के गर्यो नि मिल्छ क्या, त्यही जे जे गर्दा मिल्छ त्यही गर्ने हो क्या, हामीले मल्टिप्लाई बाई टू गर्ने, हजुर मल्टिप्लाइङ बोथ साइड्स बाई टू गरेपछि टूको पावर एन प्लस वान आउँछ, उता पनि टू एन प्लस, उतापट्टि टू एन प्लस टू हुन्छ नि त फेरि, हेर त जस्तो हामीलाई टूको पावर एन प्लस वान चाहियो होइन, यस्तो गर्ने नि अब हेर न, जस्तो हाम्रो यन भनेको पोजिटिभ इन्टेजर हो होइन, यन भनेको पोजिटिभ इन्टेजर हो भनेदेखि होइन हामीले यस्तो यहाँनिर टुको पावर एन गर्न पाइहाल्यो नि, यस्तोनिर मैले अघि नै भनेको थिएँ नि होइन, तिमीलाई जे चाहिन्छ त्यो युज गर्ने, जस्तो यहाँ र त यसको मिनिङ चाहिँ के हो भनेदेखि, किनभने यो इन इन इक्वेलिटीमा काम गर्नु छ नि सहिल्छ क्या हामीलाई है, भनेको यदि यन चाहिँ सपोज लेस देन वान हो भनेदेखि इम्प्लाइज है किन एन चाहिँ लेस देन टुको पावर एन भइहाल्छ नि, किनकि एन भनेको त पोजिटिभ इन्टेजर हो, पोजिटिभ इन्टेजर भनेको के हुन्छ तिम्रो वान, एन भनेको त तिम्रो के हुन्छ वानभन्दा बढी नै हुन्छ भनेको मिनिङ के हो, भनेपछि वानभन्दा बढी हुनु भने मिनिङ के हो, यो हाम्रो यो टुको पावर एन भन्दा वानभन्दा ठुलै हुन्छ भनेको मिनिङ के भन्दाखेरि, जहिले पनि वान भनेको त लेस देन टुको पावर एन त भइहाल्छ भन्नु बुझा हो कि, भनेपछि यदि ए इज लेस देन बी छ होइन, ए इज लेस देन बी छ होइन, र चाहिँ बी इज लेस देन सी छ भन्यो भने हामी यहाँबाट ए इज लेस देन सी लेख्न मिलिहाल्छ नि, त्यही भन्नु खोजेको के, तिम्रो वानभन्दा टुको पावर एन त ठुलो छ भनेको पनि के हुँदाखेरि, अब
प्लस वानसँगै सानो छ भनेको पनि क्या प्लस टूको पावर एन सँगै सानो भइहाल्छ भन्नु खोजेको हो कि मैले अघि भने जे मिल्छ त्यही राखिदिने हो कि केही पनि फरक पर्दैन ल हेर एन प्लस वान इज लेस देन होइन अब यो टू पावर टू यो भनेको टू इन्टु टूको पावर एन हो नि हामीमा होइन दुइटा टूको पावर एन छ नि त होइन यो भनेको तिम्रो एन प्लस वान इज लेस देन अब टूको पावर एन प्लस वान होइन पावर पावर जोड्यो यसरी है ल हेन्स प्रुफ ल भएर त जे मिल्छ त्यही राखिदिने हो कि तर के हुनु पर्यो भन्दा तिम्रो फेरि लोजिकली भ्यालिड चाहिँ हुनु पर्यो सर त्यसपछि त्यो वानलाई जे पनि बनाउनु मिल्यो होइन लगभग मिल्यो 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 वानभन्दा ठुलो जति पनि यता हेर त तिमीले यहाँ टू राख्दा पनि मिल्छ होइन र तिमीले यहाँ थ्री राख्दा पनि मिल्छ तिमीले यहाँ फोर राख्दा पनि जति राख्दा पनि मिल्छ तर हाम्रो चाहिँ नि के हो हाम्रो चाहिँ त टूको पावर एन प्लस वान ल्याउनु पर्यो त्यसरी टूको पावर एन राख्यो कि यो किन राख्नु पायो भन्दाखेरि एन पोजिटिभ हो माथि एन पोजिटिभ भनेको छ हामीले एन पोजिटिभ नआए मिल्दैन फेरि होइन एन नेगेटिभ आयो त मिल्दै मिल्दैन नि एन पोजिटिभ रिजर भनेको छ क्वेसनमा त्यसरी गर्दाखेरि मिल्छ होइन जति राख्यो नि भयो क्या पछि हामीलाई टूको पावर एन चाहिने हो टूको पावर एन राख्दा मिल्छ टूको पावर एन त्यो राखेको कि यसरी गर्ने ठिक छ है यसो गर अब है अब म यो स्लाइड उता पनि राखेको छ होइन एकचोटि तिमीले चाहिँ यो दुई नम्बर यो यो लास्टको र सेकेन्ड लास्ट ट्राई गर घरमा है इनिक्विटी कहिले यस्तो इनिक्विटी सोधिदिन्छ क्या तिमीले एउटा बुझ्यो भने सबै यसरी गर्ने हो तिमीलाई जे चाहिन्छ त्यो जोड राखिदिने हो क्या ठिकै छ है त ल त्यसै आज यति गरौँ है हामी भोलि यहाँ भोलि अब इन्डक्सन सक्यो हाम्रो होइन इन्डक्सन सक्यो भने इन द केस भनेको यो अब हामी स्ट्रङ इन्डक्सन पढ्छौँ स्ट्रङ इन्डक्सन पनि त्यही हो क्या न्युमेरिकल गर्नु पर्दैन गर्ने तरिका यही हो त्यो हाइपोथेसिस लेख्ने तरिका फरक छ म त भोलि क्लासमा पढाइहाल्छु होइन आज चाहिँ यति गरौँ अब नेक्स्ट क्लासमा जान्छु है त म ल थ्याङ्क यू है त सबैलाई थ्याङ्क यू सर हाजिर लिउँ है तिमीहरूको लिभ नगर